Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Chora. Happy birthday to you. Yay! Good job. God bless you, सानो मान्छे. 2024 मा मैले घर लिएको त्यो सानो बच्चा 2026 मा 2 वर्षको हुनुभयो। हिजो जस्तै लाग्छ, तिमी केवल एक धड्कन थियौ। शान्त छेडहरूमा माया गरेको एउटा सानो जीवन, तिम्रो अनुहार देख्नु अघि नै माया गरेको एउटा भविष्य। मलाई थाहा थिएन समय यति छिटो बित्छ भनेर। नवजातको त्यो सानो खुम्चिएको शरीर बिस्तारै ठम हिँड्ने पाइला बन्छ भनेर। लामो रातहरू, साना साना शब्द र ठूला भावनाले भरिएका व्यस्त दिनहरू बन्छन् भनेर। म तिमीलाई काखमा लिनु अघि नै माया गरिसकेको थिएँ र अचम्म के छ भने हरेक वर्ष म तिमीलाई झन् धेरै माया गर्न सिक्दैछु। आज पनि म उही बच्चालाई अँगालो हालिरहेको छु, तर तिमी अब अग्लो छौ, अझै जिज्ञासु छौ, अझै बोल्ने भयौ। समय साँच्चीकै छिटो दौडिँदो रहेछ, तर म तिमीका हरेक रूप आफ्नो मनमा बोकेर हिँडिरहेको छु। मैले सपनामा देखेको तिमी, मेरो काखमा सुताएको तिमी र अहिले मेरो काख अगाडि बढ्दै गरेको तिमी। यो प्रकृतिको नियम नै रहेछ। यसो भन्दै गर्दा तिमीलाई तिम्रो दोस्रो जन्म उत्सवको धेरै धेरै शुभकामना। निरोगी हुनु, भगवान र मान्यजनहरूको आशीर्वाद सधैँ सिरो पढोस्। तिमीलाई तिम्रो मम्मा ड्याडीले सधैँ ख्याल राख्नुहुन्छ। आँटेको चाहेको सबै कुरा पूरा होस्। तिमीले नै आमा बन्ने सौभाग्य दियौ। यही नै मेरो जीवनको सबैभन्दा ठूलो उपहार हो। तिमीलाई तिम्रो दोस्रो जन्मदिनको धेरै धेरै शुभकामना। ह्यापी बर्थडे टु यु मेरो प्यारो छोरा। ह्यापी बर्थडे।